काठमाडौँबाट पृथ्वी राजमार्ग हुँदै नारायणगढ यसै गरी बुटवल पोखरा जाने राजमार्ग अन्तर्गतको मलेखुमा सवारी जाम भएको खबर प्राप्त भएको छ। यस विषयमा कुराकानी गर्नको लागि हाम्रा खबरदाता विनोद श्रेष्ठ जोडिनु भएको छ। विनोद, पृथ्वी राजमार्ग अन्तर्गत अहिले तपाईँ कहाँ हुनुहुन्छ र खास गरेर राजमार्गको कुन ठाउँतर्फ जाम भएको हो, के कारणले गर्दाखेरि यो सवारी आवागमन प्रभावित भएको हामीलाई जानकारी गराउनुहोस्। मुखिमतर्फ जाँदै गरेको सवारी साधनहरू यतिखेर मलिकपुर बजारमा जाम छ। यो जाम किन भयो भन्ने विषयमा हामीसँग ट्राफिक प्रहरी डर हुनुहुन्छ, उहाँसँग हामी थोरै कुराकानी गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई। नमस्कार। बाटो घुम्नै त्यो उता हिजोमा बाटो बिग्रेको, यतापट्टिबाट गाडी ओभरटेक गरेर आयो, त्यही भएर जाम छ। अब कहिले त्यो त्यहाँ गएर ड्युटी गर्नु पर्ने। यो जाम भएको सवारी साधनहरूलाई 10 मिनटभित्र नै चाहिँ व्यवस्थापन गरेर सवारी सञ्चालन गर्ने भन्ने एउटा सरकारले चाहिँ एउटा कुरा निकालेको थियो, सूचना जारी गरेको थियो। अनि त्यो सिचुएसन चाहिँ अहिले भइरहेको अवस्था थिएन। गाडी सूचनामा आउनु थियो ट्राफिक प्रहरी, उहाँले चाहिँ यो अलिक ट्राफिक व्यवस्थापनमा निकै अलि शास्ति भइरहेको छ र हामी देखिरहेका छौँ सवारी साधनहरू यसरी लामबद्ध भएर बसिरहेको छ। धेरै समयसम्म एक घन्टाभन्दा पनि बढी समयसम्म यसरी मलेखु मात्रै नभइकन लोभी सेत हार्के लगायतका विभिन्न ठाउँहरूमा यसरी सवारी साधनहरू रोकिएको अवस्थामा छ। यो सवारी साधनहरू रोकिनुको एउटै मात्रै कारण के भने, यहाँनिर जुन सवारी साधनहरू जुन काठमाडौँको लागि चाहिँ गिराएका विभिन्न सामग्रीहरू जुन यो मालवाहक ट्रकहरू बिच सडकमा बिग्रिँदाखेरि चाहिँ ट्रकहरूलाई समयमा व्यवस्थापन गर्न नसक्दाखेरि सवारीहरू राम्रोसँग पास हुन नसक्दा यसरी जाममा परेको हो। र यो जाम चाहिँ निरन्तर भइरहेको छ। केही समयको लागि ट्रकहरू हटाए तापनि फेरि अर्को ट्रक आएर सडकमा बिग्रिने र यसरी घन्टौँसम्म सवारी जाम हुने एउटा समस्या छ रहँदै आएको छ। र अर्को जाम हुनुको मुख्य कारण के छ भने, जुन सानो सवारी साधनहरू यो आयात भएको प्राइभेट गाडीहरू मोटरसाइकलहरू चाहिँ बिच भएको लेन मिचेर चाहिँ सवारी साधनहरू अगाडि बढ्दाखेरि पनि यस्तो किसिमको समस्याहरू आइरहेको छ। विनोद, जस्तो अब यति बेला पहिरोको कारणले गर्दाखेरि बिपी राजमार्ग पनि अवरुद्ध भएको अवस्था रहेको छ भने, यसै गरी यहाँ काठमाडौँबाट सिन्धुली हुँदै जाने सवारी साधनहरू पनि सोही पृथ्वी राजमार्ग हुँदै जाने क्रम चलिरहेको छ, यस कारणले गर्दाखेरि विगतको वर्षको तुलनामा यस वर्ष त्यहाँको राजमार्गमा गाडीहरूको सवारी साधनको चाप यो दसैँमा घर फर्कनेहरूको कस्तो देखिन्छ? पक्कै पनि यो जुन रात यो केही दिन परेको अभिरत वर्षाको कारणले धेरै ठाउँको राजमार्गहरू चाहिँ अस्तव्यस्त र भत्केको अवस्थामा चाहिँ रहेको कारणले गर्दाखेरि अहिले धेरै सवारी साधनहरू पृथ्वी राजमार्ग हुँदै नै आवाजात गरिरहेको अवस्था छ। र यो पृथ्वी राजमार्ग यसैमा पनि धेरै सवारीको चाप हुने राजमार्गको रूपमा लिइन्छ। यसैमाथि अन्यत्र ठाउँमा चल्ने सवारी साधनहरू पनि यतिखेर यो पृथ्वी राजमार्गमा त्यस सञ्चालन भइरहेको अवस्थामा र यो जुन ठाउँ ठाउँमा यो सवारी साधन एउटै मात्रै मुख्य कारण भनेको, जुन यो लोड ट्रकहरू छ, जुन सामान बोकेर आएको ट्रकहरू काठमाडौँ जानको लागि ल्याएको छ, ती ट्रकहरू बिग्रिज बाटोमा चाहिँ बिग्रिँदा र ती ट्रकहरूलाई समयमा व्यवस्थापन गर्न नसक्दाखेरि यस्तो किसिमको जामहरू चाहिँ यात्रुहरूले बेहोर्दै आउनु परेको छ। राम्रो अर्को जुन मुगिन नारायण सडक खण्डको जुन यो 9 किलो भन्ने ठाउँमा जुन सडक घटिँदाखेरि आज झन्डै झन्डै 7 घन्टासम्म पनि यात्रुहरू त्यही जाममा चाहिँ बस्नु परेको बाध्यता हामीलाई चाहिँ खबर गर्नुभएको, फोन गरेर चाहिँ उहाँले हामीलाई गुनासो गर्नुभएको थियो। त्यसरी ट्राफिकले जुन तरिकाले प्रहरीले जुन तरिकाले चाहिँ हामीले 10 मिनटभन्दा बढी यात्रुहरूलाई कुनै पनि सवारी साधनहरूले जाममा राखेनौँ भन्ने किसिमको उहाँले सूचना जुन जारी गर्नुभएको थियो, त्यो तरिकाको चाहिँ अहिले हाइवेमा हामीले नपाइरहेको अवस्था रहेको छ। विनोद, जानकारीको लागि धन्यवाद।